नमस्कार। कार्यक्रम जनगुनासोमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, अन्य विश्वविद्यालयले अनलाइन मार्फत परीक्षाहरू लिइरहँदा त्रिभुवन विश्वविद्यालयले भने भौतिक रूपमै परीक्षाहरू सञ्चालन गरिरहेको छ। यसरी भौतिक रूपमै परीक्षाहरू सञ्चालन गरिरहँदा बढ्दो कोभिड-19लाई आगोमा घिउ हाल्ने काम गर्ने त होइन। तर फिजिकल लिँदा पनि अब तपाईँको यदि कोरोना भ्याक्सिन अब सबैलाई अभाइलेबल गर्न सकिन्थ्यो भने यहाँ पढ्ने विद्यार्थीहरूलाई पनि भ्याक्सिन लगाइदिएर एक्जाम लिन पाएको भए अझ बेटरमेन्ट हुन्थ्यो भन्ने मेरो विचार। त्यस्तो त कुनै पनि प्रकारको स्वास्थ्य मापदण्ड पालना गरेको यहाँ देखिँदैन होइन, र छँदा पनि छैन। यसमा चाहिँ अब टियुले चाहिँ एकदमै धेरै लापरवाही गरेको देखिन्छ। विद्यालयले चाहिँ अब टियुले अब भौतिक रूपमै उपस्थित गराएको छ। यस्तो जोखिम समयमा अलि परीक्षा दिन खोज्दा पढ्नु पर्दा पनि अलि चाहिँ भनौँ न अलि बिरामी फिल भए जस्तो, अलि चाहिँ भनौँ न माइन्डै नचले जस्तो अनुभव भइने र परीक्षामा बस्दा पनि अलि गाह्रो भएको चाहिँ अनुभूति भइरहेछ। खासै गभर्मेन्ट कलेजमा चाहिँ त्यस्तो सेफ्टी मेजर्स चाहिँ उहाँहरूबाट चाहिँ अप्लाई हुँदैन कि, अनि हामी स्टुडेन्ट भइसकेपछि आफ्नो सेफ्टीको लागि चाहिँ हामी आफै नै गरिरहेको। तर अब के छ भन्दाखेरि सुरक्षाका मापदण्डका कुरा गर्दाखेरि अलिकति टियुले नअप्नाएको हो कि जस्तो लाग्छ। अब प्रत्येक बेन्चमा एकजना हुनुपर्ने, हामी दुईजना बसेर दिइरहेको अवस्था छ होइन। अब हुन त कतिपय धेरैले भ्याक्सिन लगाउनु भयो होला, किनभने मास्टर लेभलको इक्जाम हो, उहाँहरू भ्याक्सिनबाट उस हुनुभयो होला, किनभने कुनै न कुनै ठाउँमा आबद्ध जागिर गर्नुभएको छ होला। तर यो महामारीमा अलिकति स्वास्थ्य सम्बन्धी विभिन्न अवधारणाहरू अथवा सुरक्षाहरू अपनाउँदा राम्रो हुन्थ्यो कि जस्तो लाग्छ। यहाँ क्लासमा त अब सोसियल डिस्टेन्स नै मेन्टेन छैन, न केही छ, सबलाई एकैचोटि खाँडेको छ, क्लासरुम पनि मेन्टेन छैन होइन। त्यही भएर गाह्रै छ। भौतिक दूरी चाहिँ त्यस्तो धेरै मेन्टेन थिएन। एउटा बेन्चमा चाहिँ दुईजना राखेको थियो, त्यसले गर्दा भौतिक दूरी अब सामान्यतया 2 मिटरको दूरी भनिन्छ, तर यहाँ चाहिँ 1 मिटरको दूरी चाहिँ कायम थियो। र त्यस्तो भौतिक दूरी नै कायम भएको चाहिँ देखिएन। कोभिड-19 का कारण गत वर्ष पनि सबै परीक्षाहरू स्थगित भएका थिए होइन। जस्तै यस वर्ष चाहिँ त्रिभुवन विश्वविद्यालयले भौतिक रूपमै परीक्षाहरू लिइरहँदाखेरि चाहिँ यहाँलाई कस्तो महसुस भएको छ? परीक्षा लिनु त राम्रो हो, तर परीक्षालाई चाहिँ अलिकति व्यवस्थित गर्न सक्यो भने अझ राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। किनभने हाम्रो एउटै परीक्षा हालमा 60-65 जनालाई राखेर परीक्षा लिएको छ। यसले भोलि अझ खतरा निम्त्याउने हो कि भन्ने मात्रै डर हो। अरू त परीक्षा लिन त जसै पर्नेछ, किनभने दिन उमेर बढ्दै गएको छ र मान्छेहरूलाई पनि अब छिटो पढाइसकौँ भन्ने चाहिँ भएको छ। जस्तो अरू विश्वविद्यालयहरूले चाहिँ वैकल्पिक माध्यमबाट पनि एक्जाम लिइरहेको छ होइन। त्रिभुवनले के यसमा लिन सक्दैन थियो जस्तो लाग्यो यहाँलाई? लिनको लागि यसको लागि च्यालेन्जिङ नै छ जस्तो लाग्छ मलाई। किनभने अब अलमोस्ट टियुमा पढ्ने विद्यार्थीहरू भनेको चाहिँ अब अलि कम ब्याकग्राउन्डको हिसाबले चाहिँ अलिक कम आर्थिक स्थिति हुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ अब त्यो गर्न नसकिएको होला। तर फिजिकल लिँदा पनि अब तपाईँको यदि कोरोना भ्याक्सिन अब सबैलाई अभाइलेबल गर्न सकिन्थ्यो भने यहाँ पढ्ने विद्यार्थीहरूलाई पनि भ्याक्सिन लगाइदिएर एक्जाम लिन पाएको भए अझ बेटरमेन्ट हुन्थ्यो भन्ने मेरो विचार। जस्तो कलेजले भन्दा पनि जुन त्रिभुवन विश्वविद्यालय अन्तर्गतबाट एक्जाम दिइरहनु भएको छ, त्रिभुवन विश्वविद्यालयले चाहिँ एक्जाम दिनका लागि परीक्षार्थीहरूका लागि के कस्तो व्यवस्थापन गरेको थियो? स्वास्थ्य मापदण्डहरू होइन, जस्तो भौतिक दूरीहरू के कस्तो ठिकै थियो या? त्यस्तो त कुनै पनि प्रकारको स्वास्थ्य मापदण्ड पालना गरेको यहाँ देखिँदैन होइन, र छँदा पनि छैन। यसमा चाहिँ अब टियुले चाहिँ एकदमै धेरै लापरवाही गरेको देख्दैछु। व्यवस्थापनले जे गर्यो फितलो गर्यो भन्ने खालका कुराहरू पनि आए, अब पनि सुधार गर्न सकिन्छ होइन। जस्तो तपाईँले अब एक्जाम दिइरहनु भयो, त्यसका लागि जुन समयमा सूचना निकाल्यो परीक्षाका लागि भनेर, त्यो समय ठिकै थियो आफूलाई प्रिपेयर गर्नका लागि? आफ्नो लागि त ठिकै थियो, किनभने मान्छेहरू अब एक्जाम दिनको लागि चाहिँ मान्छे हतारिएको थियो। किनभने अहिले मास्टर्स लेभलको हो मेरो आफ्नो लागि चाहिँ। किनभने अब अहिले यदि कोभिड-19 नभएको भए अहिले थेसिस सबै सम्पूर्ण भइसकिन्थ्यो। तर 1 वर्ष अन्तराल भइसकेपछि सेमिस्टर पनि वर्षान्तरमा गइसकेको हुनाले मान्छेहरू परीक्षा दिन चाहिँ आतुर नै थियो। कोभिड-19 का कारण स्थगित भएको गत वर्षको एक्जाम होइन, जस्तो यस वर्ष चाहिँ यहाँहरूले भौतिक रूपमै एक्जाम दिन पाउनुभयो, कस्तो महसुस भइरहेछ? भन्नाले यो अहिले भौतिक रूपमा भन्दा पनि हामीलाई चाहिँ अनलाइन लिएको भए चाहिँ सजिलो हुन्थ्यो क्या। यहाँ क्लासमा त अब सोसियल डिस्टेन्स नै मेन्टेन छैन, न केही छ, सबलाई एकैचोटि खाँडेको छ, क्लासरुम पनि मेन्टेन छैन होइन। त्यही भएर गाह्रै छ। जस्तो स्वास्थ्य मापदण्डहरूको कुरा गर्दा चाहिँ स्वास्थ्य मापदण्डहरू खासै अप्नाएको देखिएन, हुल नै जस्तो देखियो होइन त? हजुर, हाम्रो क्लास त पुरा हिजो पनि प्याकै थियो, आज पनि प्याक नै छ कि क्लास। 2-2जना 3-3जना सकेसम्म राखिरहेको छ भने। जस्तो कि एउटा क्लासमा चाहिँ 25 जना मात्रै राख्नु भनेर 25 जना मात्रै राख्नु भनेर भनिएको थियो। 25 जना अनि
जेट उसमा राख्नु भने जस्तो लाग्यो त्यो न्युजमा, हामी पनि त्यही आशाले आएको हो होइन, अब रिक्स मान्दै, तर त्यस्तो चाहिँ देखिएन। जस हजुरहरू भ्याक्सिन लगाउनु भयो? लगाइसकेन। कतिपय विद्यार्थीहरूले चाहिँ अझै पनि हामीले भ्याक्सिन पाएका छैनौँ होइन, सबैभन्दा पहिला चाहिँ भ्याक्सिनलाई प्राथमिकता दिएर मात्रै अब परीक्षा सञ्चालन गरेको भयो हुने भन्ने खालका प्रतिक्रिया दिनुभयो। यहाँलाई चाहिँ कसरी भन्नुहुन्छ यसलाई चाहिँ? हजुर, अब त्यही हो, भ्याक्सिन दिएर गरेको भए चाहिँ मान्छेहरूलाई होइन, भ्याक्सिन चाहिँ निर्मूलै गर्ने होइन, तर अलि हुँदैन थियो नि त, डर हुँदैन थियो हामीलाई, हामीले लगाएको छौँ भन्ने हुन्थ्यो। अब अहिले त के हो थाहा नै छैन। जस्तो अब यहाँको व्यवस्थापन त अब फितलो नै देखियो हजुरको भनाइअनुसार होइन, तपाईँहरूले अब जस्तो एक्जाम दिनका लागि सायद टियुको सबै क्याम्पसहरूमा यस्तै होला, केही पनि मापदण्ड पालना गर्नै सक्दैन क्या, स्टुडेन्टको यति क्वान्टिटी धेरै छ कि सक्दैन क्या टियुले। अब सरकारले चाहिँ बारम्बार प्रचार प्रसार गरिरहन्छ, हामीले केही मापदण्डहरू बनाएर उनीहरूले सूचना प्रवाह गरिरहेको हुन्छ, तर व्यावहारिक रूपमा भने उत्रिएको देख्नु भएन। देखेन। तपाईँहरूको एक्जामको लागि जुन डेट दिएको थियो त्यो समयसम्म आफूले प्रिपेयर गर्ने समय कतिको पाउनुभयो? कति टाइम त थियो, 20-25 दिन दिएको थियो। जस हामीले भ्यालीभित्रै भएको भएर चाहिँ हामीलाई सजिलो भएन। अब बाहिरबाट आउनुपर्ने मान्छेहरूलाई त गाह्रै भयो होला, हामीलाई चाहिँ भ्यालीभित्रै भएको भएर चाहिँ टाइम प्रिपेयर गर्न चाहिँ थियो टाइम। जस्तो लामो समय पश्चात अब 1 वर्षको एक्जाम पनि हजुरहरूको स्थगित रह्यो होइन, जस्तो यस वर्ष यसरी भौतिक रूपमै कलेजमै आएर यसरी एक्जाम दिन पाउँदाखेरि कस्तो महसुस भइरहेछ यहाँलाई? महसुस त कस्तो भन्नु, अब हामीलाई त अब यत्रो लकडाउन भयो है, हामी नि आफ्नो तयारी गर्न पाएको थिएनौँ। अब 81 एक्जाम भइदियो, यतै पनि यसरी भौतिक रूपमा आउँदाखेरि यति धेरै स्टुडेन्टहरू हुनुहुन्छ होइन। अब हाम्रो पनि अब लाइफको सवाल छ, खास गरी अलिक पछि चाहिँ अब लकडाउन पनि पुरै खुलि नसकेको अवस्था भएको हुनाले चाहिँ अलिक पछि चाहिँ यो एक्जाम राखिदिनु भएको भए अलि हुन्थ्यो। र हामीले अब एक्जाम दिने क्लासमा पनि स्टुडेन्टहरू एकदमै चेपामचेप किसिमले राखिदिनु भएको छ होइन। अब भोलि अब यो रोग सर्यो भने अब कसले जिम्मा लिने, उहाँहरूले त एक्जाम लिइदिनुहुन्छ जानुहुन्छ। अब हामीले आफ्नो तयारी पनि पुरा गर्न पाएको छैनौँ। अब भोलि हाम्रो रिजल्ट पनि त्यही अनुसारको आउँछ नि त, हामीले राम्रोसँग तयारी गर्न पाएको भए पो रिजल्ट पनि हाम्रो राम्रो आउँछ, तर अब रिजल्ट पनि हाम्रो त्यस्तो सोचे जस्तो नआउला जस्तो लागिरहेछ होइन। त्यही हो। अब जस्तो कि अब एक्जाम दिइराख्दाखेरि चाहिँ यहाँको व्यवस्थापन कस्तो लाग्यो यहाँलाई? जस्तो भौतिक दूरीहरू कायम थियो थिएन, जस्तो स्वास्थ्य मापदण्डहरू अप्नाइएको थियो कि थिएन, यहाँहरूलाई के कस्तो सुझावहरू दिनुभयो एक्जाम दिनु पूर्व? होइन, एक्जाम दिन आइयो होइन, आउँदाखेरि अब यसो हेर्दाखेरि त अब कुनै क्लासमा चाहिँ एकदमै स्टुडेन्टहरू एकदम धेरै मात्रामा देखियो, तर जुन क्लासमा हामी बसेका थियौँ त्यो क्लासमा चाहिँ त्यस्तो साह्रो स्टुडेन्ट थिएन। हाम्रो आफ्नै कलेजको आफ्नै सेक्सनको मात्रै स्टुडेन्टहरू देखियो, तर अरू ठाउँमा चाहिँ यसो यहाँ भिडभाड हेर्दाखेरि चाहिँ अलिक धेरै नै यो भयो जस्तो लाग्यो, भिडभाड भयो जस्तो। हामीलाई चाहिँ त्यहाँ म्यामहरूले पनि ल यसरी टाढा बस्नुहोस्, नजिक जोडेर नबस्नुहोस् भनेर भन्नु चाहिँ भएको थियो। सोसल डिस्टेन्सहरू हामीले कायम गरेर हामीले चाहिँ एक्जाम दियौँ, तर अरूहरूले अब के गर्नुभयो। अब जस्तो यहाँको व्यवस्थापन थियो खासै स्ट्रिक्ट नभएको पनि होला होइन, जस्तो अझै पनि सुधार गर्नुपर्ने चिजहरू थिए जस्तो लाग्यो? होइन, सुधार गर्नु चिज त धेरै छ होइन। अब स्ट्रिकको कुरा गर्नुभयो, स्ट्रिक पनि त्यति साह्रो पहिलेको जस्तो स्ट्रिक त होइन, तर अब स्टुडेन्टलाई अझ योभन्दा अझ बेसी चाहिँ अलिकति लुज गरिदिएको भए अलिकति हुन्छ नि। अब लास्ट आवरमा चाहिँ अलिकति छुट दिएर चाहिँ अब यो स्टुडेन्टलाई चाहिँ अब सबैजना फेल हुन्छु भनेर त कोही एक्जाम दिन आउँदैन, पास हुन्छु भनेरै आउने हो होइन। फर्स्टमा त अब सबैजना पढेर आएको हुँदैन, सबैजनालाई सबै कुरा आउँदैन, तर नआउनेहरूलाई पनि अब एक मौका चाहिँ लास्ट आवरमा चाहिँ अलिकति लुज गरिदिएर चाहिँ उनीहरूलाई एउटा पास हुने मौका दिएको भए अलिक बेस्ट हुन्थ्यो कि जस्तो लाग्छ मेरो विचारमा चाहिँ। कोभिड-19 का कारण गत वर्षको परीक्षा पनि स्थगित भयो भने यस वर्ष चाहिँ त्रिभुवन विश्वविद्यालयले भौतिक रूपमै परीक्षाहरू सञ्चालन गरेको छ। यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? जस्तो कस्तो महसुस भयो यसरी एक्जाम दिइरहँदा? अब अहिले परीक्षा भइराख्दा त खुसी हुनुपर्ने वातावरण छ, किनभने हामी लामो समयदेखि रोकिएर बसेका थियौँ होइन। तर अब के छ भन्दाखेरि सुरक्षाका मापदण्डका कुरा गर्दाखेरि अलिकति टियुले नअप्नाएको हो कि जस्तो लाग्छ। अब प्रत्येक बेन्चमा एकजना हुनुपर्ने, हामी दुईजना बसेर दिइरहेको अवस्था छ होइन। अब हुन त कतिपय धेरैले भ्याक्सिन लगाउनु भयो होला, किनभने मास्टर लेभलको एक्जाम हो, उहाँहरू भ्याक्सिनबाट हुनुभयो होला, किनभने कुनै न कुनै ठाउँमा आबद्ध जागिर गर्नुभएको छ होला। तर यो महामारीमा अलिकति स्वास्थ्य सम्बन्धी विभिन्न अवधारणाहरू अथवा
सुरक्षाहरू अपनाउँदा राम्रो हुन्थ्यो कि जस्तो लाग्छ। यहाँको व्यवस्थापन यहाँले कस्तो देख्नुभयो? जस्तो स्वास्थ्य मापदण्डहरू अपनाउनु पर्ने कलेजले प्रोभाइड गर्यो या फिर केही सूचना दियो आउनु पूर्व आफूले कम्पलसरी रूपमा यस्तो गर्नुपर्ने जस्ता खालका केही सूचनाहरू प्रवाह गरेको थियो? अब यो युनिभर्सिटीले नै गरेको छ होइन, कलेजहरूले भन्दा पनि। अब हाम्रो त यहाँ एउटा सेन्टर मात्रै हो। अब युनिभर्सिटीले नै फेस सिल्ड, मास्क, सेनिटाइजरहरूको कुराहरू गरेको छ। त्यो मात्रै भएर हुँदैन, किनभने अब कोसित छ कोसँग छैन भन्ने कुरा यहीँ नै थाहा हुँदैन। अब कलेज प्रशासनबाट त्यो चाहिँ छैन। जस्तो बारम्बार आफूले स्वास्थ्य मापदण्डहरू अपनाउनु पर्छ, भौतिक दूरी कायम गर्नुपर्छ भन्ने जस्ता सूचनाहरू बारम्बार प्रचार प्रसार गरे पनि सरकारले प्रभावकारी रूपमा चाहिँ उसले अलिकति व्यावहारिक रूपमा उतार्न नसकेकै देखियो। हजुर, यो त सरकारकै कमजोरी देख्छु मैले चाहिँ पूर्ण रूपमा होइन। किनभने अब इक्जाम हुनुपर्ने हो, ट्युले लियो भनेर अब पोखराहरूको चाहिँ अब तपाईँले विभिन्न युनिभर्सिटीको मापदण्डको कुरा गर्ने हो भने त्रिभुवन युनिभर्सिटीलाई फेरि यो सम्भव मैले देख्दिनँ। किनभने त्रिभुवन युनिभर्सिटी भास्ट स्टुडेन्ट छ, दूरदराजको विद्यार्थीहरू छ होइन। त्यो भएर यो अनलाइनबाट लिन चाहिँ ट्युलाई सम्भव छैन। तर अरू युनिभर्सिटीलाई त्यो सम्भव छ, किनभने उनीहरूले टेक्निकल विषय नै बढी पढाएको हुन्छ र सरकारको अलिकति असक्षमता हो। अब यसलाई सरकारले गर्नुपर्ने हो, तर किनभने ट्युमा त्यो एउटा नसकिने कारणले नै यसरी लिइरहेको छ कि जस्तो लाग्छ। कोभिड-19 का कारण गत वर्ष पनि सबै परीक्षाहरू स्थगित भएको थियो। यस वर्ष त्रिभुवन विश्वविद्यालयले भौतिक रूपमै परीक्षाहरू सञ्चालन गर्यो होइन। यसलाई चाहिँ यहाँले कसरी हेर्नुभएको छ? यहाँको व्यवस्थापन कस्तो लाग्यो यहाँलाई? समग्रमा बताइदिनुहोस् न। पोहोरको साल पनि इक्जामको रुटिनहरू आइसकेपछि फेरि पनि चाहिँ त्यसलाई चाहिँ क्यान्सलेसनहरू भएको थियो। अहिले पनि एकचोटि क्यान्सल भएर फेरि चाहिँ कोभिड अलिकति कम भइसकेपछि चाहिँ इक्जाम लिने भनेर ट्युले जुन निर्णय गर्यो, त्यसपछि फेरि अब अहिले इक्जाम दिने बेलामा चाहिँ यो बढ्दो क्रममा देखियो। यसको लागि वैकल्पिक उपायहरू पनि छन्, तर वैकल्पिक उपायहरू चाहिँ खासै सम्भव जस्तो मैले देखिनँ यो ट्युको इक्जामको लागि। न अरू विश्वविद्यालयहरूले चाहिँ वैकल्पिक माध्यमबाटै लिइरहेका छन् चाहिँ, तर यहाँको हुँदाखेरि ट्युकोबाट चाहिँ जो विद्यार्थीहरू छन् उनीहरूले चाहिँ वैकल्पिक माध्यमबाट दिँदाखेरि चाहिँ अलिकति अप्ठ्यारो हुन्छ। किनकि यहाँ चाहिँ तपाईँको गाउँबाट आउने विद्यार्थीहरू छन्, अरू प्राइभेट तपाईँको युनिभर्सिटीहरूमा चाहिँ अलि भनौँ न हुने खाने जुन हामीले भन्ने बोलीचालीको भाषामा चाहिँ त्यस्तो विद्यार्थीहरू हुन्छन् जसले चाहिँ एफोर्डहरू गर्न सक्ने हुन्छ धेरै कुराहरू। त्यस्तो चाहिँ ट्युमा अलिकति छैन कि जस्तो लाग्छ मलाई। त्यसले गर्दा फिजिकल नै गरिरहेछ होइन, तर यसको लागि अल्टरनेटिभ उपायहरू सोच्न चाहिँ सकिन्थ्यो। र यहाँको व्यवस्थापन चाहिँ भन्नुहुन्छ भने व्यवस्थापनमा चाहिँ आफूले यो सेनिटाइजरहरू होइन, मास्कहरू चाहिँ आफैले नै लिएर आउनुपर्ने थियो। यहाँ चाहिँ यो उसले चाहिँ परीक्षा केन्द्रले चाहिँ यो चाहिँ उपलब्ध गराएको थिएन। विद्यालयले परीक्षा विद्यार्थी आफैले चाहिँ त्यो आफूले चाहिँ आफै सेफ्टी चाहिँ आफूले नै गर्नुपर्ने थियो। यहाँ चाहिँ भौतिक दूरीहरू चाहिँ कतिको कायम देख्नुभयो यहाँले? जस्तो व्यवस्थापन अलिकति स्ट्रिक्ट नै थियो या जस्तो गरे पनि हुन्छ भन्ने खालको थियो? जस्तो गरे पनि हुन्छ खालको भन्दा पनि भौतिक दूरी चाहिँ त्यस्तो धेरै मेन थिएन। एउटा बेन्चमा चाहिँ दुईजना राखेको थियो। त्यसले गर्दा भौतिक दूरी अब सामान्यतया 2 मिटरको दूरी भनिन्छ, तर यहाँ चाहिँ 1 मिटरको दूरी चाहिँ कायम थियो। र त्यस्तो भौतिक दूरी नै कायम भएको चाहिँ देखिएन। एक्जाम दिनका लागि जुन सरकारले एउटा विज्ञप्ति निकाल्यो शिक्षा मन्त्रालयले यो डेटबाट चाहिँ अब एक्जाम हुन्छ भनेर होइन, त्यसको लागि तपाईँहरूले आफूले प्रिपेयर गर्नका लागि कति समय पाउनुभयो? त्यो समयमा आफ्नो प्रिपेरेसन सक्सेस भयो या भएन? कस्तो समय ठिकै पाउनुभयो या त्यसमा पनि केही अझै कमी कमजोरी देख्न सक्नुहुन्छ? होइन, समय त ठिकै नै थियो, किनकि नोटिस चाहिँ लामो परीक्षाको मितिभन्दा अलिकति लामो अगाडि नै लामो समय अगाडि नै निकालेको थियो। त्यसमा पढाइको लागि चाहिँ कुनै अवरोध त्यस्तो थिएन नोटिसको लागि चाहिँ। यहाँले भर्खर मात्रै परीक्षा दिएर बाहिर निस्किनु भयो होइन, परीक्षा हलको व्यवस्थापन कस्तो थियो? लगभग ठिकै नै थियो भनौँ न। अब हामी स्टुडेन्टले नै सेफ्टी भएर गर्नुपर्ने। अब गभर्मेन्ट कलेज भइसकेपछि चाहिँ उहाँहरूले खासै धेरै सेफ्टी मेजर्समा प्रायोरिटी दिनुभएको थिएन।
र हामीले चाहिँ स्टुडेन्ट भइसकेपछि हामी आफै चाहिँ अलिक सेफ भएर नै बसेको थियौँ। जस्तै यहाँले चाहिँ अब सरकारले सूचना प्रवाह गरिरहँदाखेरि आफ्नो लागि आफैले नै स्वास्थ्य मापदण्ड अपनाउनु पर्छ भन्ने खालको धारणा व्यक्त गर्नुभयो। एकदमै त्यही हो, किनभने यहाँनिर धेरै स्टुडेन्ट पनि हुन्छ अनि खासै गभर्मेन्ट कलेजमा चाहिँ त्यस्तो सेफ्टी मेजर्स चाहिँ उहाँहरूबाट चाहिँ अप्लाई हुँदैन कि, अनि हामी स्टुडेन्ट भइसकेपछि आफ्नो सेफ्टीको लागि चाहिँ हामी आफै नै गरिरहेछौँ। जस्तो तपाईँले गभर्मेन्टको कुरा गरिहाल्नुभयो होइन, गभर्मेन्टले चाहिँ किन नसक्नु र जस्तो प्राइभेट कलेजहरूले सक्छ भने गभर्मेन्टले नसक्नुको कारण केही कमी कमजोरी हुनसक्छ, के होला? त्यो चाहिँ अब मलाई पनि एक्चुअली थाहा भएन होइन। जस्ट प्राइभेट कलेजको हिसाबमा चाहिँ गभर्मेन्ट कलेज अलिकति के भन्नु हो धेरै नै त्यस्तै लाग्छ कि अब हामी स्टुडेन्ट भइसकेपछि, किनभने म पनि पहिला चाहिँ प्राइभेट कलेज चाहिँ पढेर आएको अनि अहिले गभर्मेन्ट कलेजमा पढ्दाखेरि चाहिँ अलिकति कता हो कता चुकेकै हो गभर्मेन्ट कलेजहरू चाहिँ। थ्याङ्क यू। कोभिड-19ले पोहोरको एक्जाम पनि स्थगित भएको थियो। यसपालि भौतिक रूपमै कलेजमा आएर यसरी एक्जाम दिन पाउँदा कस्तो महसुस भएको छ यहाँलाई? अब देशमा कोरोना सङ्क्रमणको दर तीव्र रूपमा अगाडि बढिरहेको छ। अब यस्तो अवस्थामा आउँदाखेरि अब पढाइमा पनि अलि के कस्तो हुने हो परीक्षा होइन। विश्वविद्यालय अन्यले चाहिँ विभिन्न माध्यमबाट इक्जाम गरिरहेछ। अब विश्वविद्यालयले चाहिँ अब टियुले अब भौतिक रूपमै उपस्थित गराएको छ। यस्तो जोखिम समयमा अलि परीक्षा दिन खोज्दा पढ्नु पर्दा पनि अलि चाहिँ भनौँ न अलि बिरामी फिल भए जस्तो, अलि चाहिँ भनौँ न माइन्डै नचले जस्तो अनुभव भइने र परीक्षामा बस्दा पनि अलि गाह्रो भएको चाहिँ अनुभूति भइरहेछ। जस्तो कि तपाईँहरूलाई अब जस्तो एक्जामको डेट दिइरहँदाखेरि कति समय अगाडि चाहिँ आजबाट एक्जाम हुन्छ भनेर सूचना दियो, पढ्ने तयारी गर्नका लागि कति समय दियो? झन्डै हामीले अब अगाडि तयारीको लागि भनेर 20-25 दिन 1 महिना अगाडि त पाए हो सूचना त। अब बाहिरबाट आउँदाखेरि अब हरेक कुराहरू खुलेकै 15 दिन भयो। मान्छे आउँदाखेरि तयारीको हिसाबले चाहिँ विद्यार्थीलाई अलि पुगेको छैन, तयारीको हिसाबले अलि कम भएको हामीले अनुभूति गरिरहेछौँ। त्यसको लागि अलि अब भोलिका दिनमा अलि वैकल्पिक तरिकाले सोच्नुपर्ने अलि आउँछ समय। त्यसको लागि म के भन्न चाहन्छु भने अब परीक्षा लिनुपर्छ, विद्यार्थीको भविष्यमा खेलबाड त गर्नुहुन्न, परीक्षा समयमा लिनुपर्छ। तर हामीले अब विश्वविद्यालय वैकल्पिक बाटो अपनाउनुपर्छ र अहिले जस्तै 2 वर्ष चाहिँ हामीले चाहिँ शास्ति झेल्नु पऱ्यो। हामीले मास्टर सक्ने बेला अहिले 3rd सेमको इक्जाम दिइरहेका छौँ। यस्तो अवस्थालाई तोड्नलाई विश्वविद्यालयले यथाशीघ्र चाहिँ अबका दिनहरूमा चाहिँ नयाँ विधि बनाएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। यहाँ कलेजको अवस्था हेर्ने हो भने चाहिँ व्यवस्थापनको कुरा गर्दा कस्तो भौतिक दूरीहरूदेखि लिएर स्वास्थ्य मापदण्डहरू के कस्तो अप्नाइएको थियो? भौतिक दूरी र स्वास्थ्य मापदण्डलाई हेर्दाखेरि त्यो छँदै छैन। अब थोरै अब मास्क लाउने बाहेक अरू केही पनि छैन। अब एउटा विद्यार्थीको चाहिँ हालिदिएको छ विश्वविद्यालयले एकैचोटि अब कलेजमा चाहिँ अर्थशास्त्रको विद्यार्थीहरू भनेर चाहिँ पिके क्याम्पसमा हालिदिएको छ। अब यहाँको भौतिक संरचनाले चाहिँ हाम्रो त्यो भ्याउँदैन। नभ्याइसकेपछि अब एउटा बेन्चमा 2वटा विद्यार्थी वहीँ नजिकै बसेर एउटा लेख्नु पर्दा अथवा गर्नु पर्दा चाहिँ अलिक गाह्रो अनुभूति भइरहेछ। त्यस कारणले यो सोसियल डिस्टेन्स पनि मेन्टेन भएको छैन। यसले झन् चाहिँ उच्च रूपमा चाहिँ अलि भाइरसलाई पनि अब तेर्सो लहरलाई चाहिँ अगाडि बढ्न चाहिँ जस्तो चाहिँ मलाई लागिरहेछ। कोभिड-19का कारण गत वर्ष पनि सबै परीक्षाहरू स्थगित भए भने यस वर्ष चाहिँ त्रिभुवन विश्वविद्यालयले चाहिँ भौतिक रूपमै परीक्षाहरू सञ्चालन गरिरहेको छ। यसरी एक्जाम दिन पाउँदा पोहोरको पनि एक्जाम स्थगित भएका कारण यस वर्ष कलेजमै आएर एक्जाम दिन पाउँदा चाहिँ कस्तो महसुस भइरहेछ यहाँलाई? पहिलो कुरा त मलाई के लाग्छ भने होइन, टियुले अब जुन कलेजको स्टुडेन्ट थियो त्यही कलेजको स्टुडेन्टमा मतलब त्यही कलेजमा यदि हामीलाई एक्जाम दिन लागेको भए अलिकति अझै सजिलो हुन्थ्यो होला। किनकि अब कतिजनाको घर चाहिँ पाटन क्याम्पस जुन हाम्रो पिएमसी हो त्यसको नजिक नै छ होइन। अब त्यहाँ नभइकन होइन हामीलाई यहाँ आउँदाखेरि चाहिँ अब एउटा त ट्रान्सपोर्टेसनमा भिडभाडका धेरै हुन्छ, त्यसले गर्दाखेरि पनि हामीलाई कोभिड लाग्ने चान्स एकदमै धेरै भएको छ होइन। अब चान्सेसहरू प्लस यहाँ पनि अब टिचरहरूको लागि सेनिटाइजर छ, स्टुडेन्टहरूको लागि सेनिटाइजर छैन। अब फ्यासिलिटिज अब यस्तो गर्मीमा फ्यानहरू पनि छैन होइन। अब छतहरू पनि त्यति राम्ररी मेन्टेन भएको छैन। अनि टिचरहरू चाहिँ आफू सेनिटाइज गरेर डिस्टेन्स मेन्टेन गरेर बसिराख्नु भएको छ, तर स्टुडेन्टको लागि त्यो चाहिँ भएन कि। जस्तो यहाँको व्यवस्थापन चाहिँ फितलो देख्नुभयो? हजुर। अब मलाई अरूको त थाहा छैन किनकि म अरूमा गएको छैन होइन। प्लस अब हामी सोसियोलोजी फ्याकल्टीमा भएको भएर होइन बाँकी सबै सोसियोलोजी स्टुडेन्टलाई चाहिँ हाम्रो पिएमसीमा गराइयो।
अनि हामीलाई मात्र यतातिर गराइयो होइन पिकेमा। प्लस यहाँतिर अब मान्छेहरू क्लासेस त धेरै छ, डिस्टेन्स मेन्टेन पनि त्यति भएन। अब एउटा सिटमा 2 जना स्टुडेन्ट राखिएको छ, स्टुडेन्टहरूलाई सेनिटाइजेसन पनि छैन, पानीको पनि त्यति मैले सुविधा देखिनँ। त्यही हो। जस्तो कि अब त्रिभुवन विश्वविद्यालयले चाहिँ भौतिक रूपमै इक्जाम लिइरह्यो, अन्य विश्वविद्यालयले भने वैकल्पिक माध्यमबाट परीक्षाहरू लिइरहेको थियो, यसलाई चाहिँ के भन्न चाहनुहुन्छ? मलाई त लाग्छ अहिले यो भौतिक रूपमा लिनुपर्ने जस्तो आवश्यकता त लाग्दैन थियो, किनकि पहिला पनि हाम्रो इक्जाम रद्द भएको हो होइन। यदि त्यस्तै नै गर्नुपर्ने थियो भने कि पहिले इक्जाम लिएको भए बेटर हुन्थ्यो, किनकि कति मान्छेहरू आफ्नो घर गएर फेरि फिर्ता आएर इक्जाम दिन आएका छन् नि त। त्यही भएर चाहिँ मलाई के लाग्छ भने यदि उहाँहरूले अब इन्टरनल इक्जामको भ्यालुएसन दिएर चाहिँ हामीलाई मार्क्स दिनुभएको भए अझै बेटर हुन्थ्यो, किनकि अब मैले भ्याक्सिन लगाएको छुइनँ होइन। अब मेरो घरमा साना नानीहरू छन्, उनीहरूले पनि लगाउन पाएको छैन। अहिले सरकारले के भनेको छ भने 50 वर्षभन्दा माथिको मान्छेहरूलाई भ्याक्सिन लगाउने, प्लस जो कार्यालयमा काम गर्छन् तिनीहरूलाई मात्र भ्याक्सिन प्रोभाइडेड छ। हामी जस्तो नर्मल स्टुडेन्टहरूलाई भ्याक्सिन नै प्रोभाइड भएको छैन। अब यो केसमा आएर अब के गरिकन मलाई कोरोना लाग्यो भने मेरो घरमा सानो नानीहरू छ, उनीहरूलाई पनि कोरोना लाग्ने चान्सेस धेरै छ। अब हामीलाई त निको होला, तर बच्चाहरूलाई त धेरै नै रिस्की क्राइटेरियामा छ नि त अहिले उनीहरू त। जस्तो कि अब काठमाडौँमा हुने विद्यार्थीहरूका लागि त सहज नै भयो भौतिक रूपमा इक्जाम दिइरहँदा, भ्यालीभन्दा बाहिर बस्ने स्टुडेन्टहरूले चाहिँ अब कसरी सबै आउनलाई सम्भव पनि नहुन सक्छ कतिपयको होइन। मेरो हिसाबमा चाहिँ अब कतिजना साथीहरू जो भ्याली बाहिर थिए कतिजना त आउन पनि पाउनु भएको छैन, किनकि हाम्रोमा यो दोधार थियो कि सरकारले भनिसकेको थियो कि 12 भन्दा माथिको इक्जाम रद्द गर्नुपर्ने छ भनेर, तर टियुले इक्जाम लियो। त्यसले गर्दाखेरि चाहिँ कतिजना स्टुडेन्टहरू आएको थिएन, मलाई लाग्छ आएको छैन, कतिले अटेन्ड गरेको छैन जस्तो चाहिँ मलाई लाग्छ। त्रिभुवन विश्वविद्यालयले यसरी भौतिक रूपमा इक्जाम लिइरहँदाखेरि अझै सुधार गर्नुपर्ने त्यस्ता के चिजहरू देख्नुभयो? पहिले त अब यदि उहाँहरू इक्जाम फर्स्टमा त इन्टरनल इक्जामबाट भ्यालुएसन दिँदा एकदमै राम्रो, किनकि बाँकी अरू युनिभर्सिटीले पनि त्यही गर्दैछन् होइन। सबभन्दा मेन इम्पोर्टेन्ट हाम्रो स्वास्थ्य हो, त्यसपछि मात्र शिक्षा हो जस्तो मलाई लाग्छ। अब यदि इन्टरनल इक्जामको भ्यालुएसन अनुसार नदिकन मतलब एक्सटर्नल नै इक्जाम दिने भयो भने पनि मलाई के लाग्छ भने एटलिस्ट डिस्टेन्स मेन्टेन हुनु पऱ्यो, सेनिटाइज हरेक क्लासमा, त्यो पनि टिचरको लागि मात्र नभएर स्टुडेन्टको लागि पनि हुनु पऱ्यो जस्तो चाहिँ लाग्छ। दर्शकवृन्द, त्रिभुवन विश्वविद्यालयले सञ्चालन गरिरहेको परीक्षा स्थलमा आएर हामीले विभिन्न परीक्षार्थीहरूसँग कुराकानी गऱ्यौँ। कतिपय परीक्षार्थीहरूले सबैभन्दा पहिला कोभिड-19 विरुद्धको खोपलाई प्राथमिकता दिएर परीक्षा सञ्चालन गर्न आग्रह गरेका थिए, त कतिपय परीक्षार्थीले परीक्षा स्थलमा खासै व्यवस्थापन कडाई नगरिएको गुनासो प्रकट गरे। बिजनेस प्लस HD टेलिभिजनका लागि क्यामेरामा विक्रम साकेका साथ बिन्दु अधिकारी, काठमाडौँ।